भारतमा निकै विवादास्पद बनेको सैन्य भर्ती कार्यक्रम अग्निपथलाई लिएर नेपाल सरकार मौन। भारतीय सेनाले बुटवल र धरानमा भर्ती शिविर सञ्चालन गर्दै। काठमाडौँ महानगर अन्तर्गतका सरकारी तथा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता त्याग्न मेयर बालेन्द्र शाहको निर्देशन। पार्टी नछाडे कारबाही प्रक्रिया अघि बढाउने भनाई। बेलायतसँग श्रम सम्झौता गर्दै पहिलो चरणमा 1000 नर्स पठाउने सरकारको तयारी। दक्ष जनशक्तिको विदेश पलायनबाट श्रम बजारमा समस्या आउन सक्ने विज्ञहरूको चिन्ता। बङ्गलादेशमा विद्युत आपूर्ति हुन नसकेपछि शैक्षिक तथा कार्यालय समय घटाउने सरकारको निर्णय। इन्धनको मूल्यमा भारी वृद्धिपछि अर्थतन्त्र सङ्कटोन्मुख। र EFL च्याम्पियनसिप फुटबलको पछिल्लो खेलमा बर्नली, एस्टन विल्ला र एभर्टन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। अग्निपथ योजना अनुसार नयाँ सैन्य भर्तीमा सहजीकरण गरिदिन भारतले पठाएको पत्रमा नेपाल सरकार 2 महिनादेखि प्रतिक्रियाविहीन छ। भारतले जेठ अन्तिममा पठाएको पत्र अनुसार नेपालमा अग्निवीर भर्ती सुरु हुन अब 1 दिन मात्र बाँकी छ, तर यसबारे के गर्ने भन्ने धारणा नेपाल सरकारले बनाएको छैन। समग्र भारतीय सैनिक अब अग्निपथ योजनाबाट भर्ती गर्ने नीति अनुसार गोर्खा सैनिकको पथ पनि त्यही हो। भर्तीका लागि सहजीकरण गरिदिन भारतीय सेनाले काठमाडौँ स्थित दूतावास मार्फत परराष्ट्र मन्त्रालयलाई 31 जेठमा नै पत्राचार गरेको थियो। भारतीय सेनाले भदौ 9 मा बुटवल र भदौ 16 मा धरानमा भर्ती शिविर सञ्चालन गर्न खोजेको छ, तर यो विषयमा सरकारले कुनै प्रतिक्रिया नदिएको परराष्ट्रका अधिकारीको भनाइ छ। अग्निवीरका रूपमा भर्ती हुने सैनिकले भारतीय सेनामा जम्मा 4 वर्ष सेवा गर्न पाउनेछन्। त्यसपछि 25%लाई स्थायी गरिनेछ भने 75%लाई करिब 11 लाख भारूसहित समाजमा फिर्ता गरिनेछ। 4 वर्ष सेवा गरेपछि फेरि बेरोजगार हुनुपर्ने र यसले अध्ययन र भविष्य अस्तव्यस्त हुने भन्दै भारतमा युवाहरूले हिंसात्मक प्रदर्शन गरेका थिए, तर सरकारले योजना लागू गरेर भर्ना प्रक्रिया अघि बढाइसकेको छ। भारत सरकारले पेन्सन बजेट कटौतीका लागि अघि सारेको सैन्य सुधार कार्यक्रम अन्तर्गत अग्निपथ योजना ल्याएको हो, जसमा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई अग्निवीरका रूपमा भर्ना लिने योजना छ। अग्निवीरहरूले मासिक 30,000 भारू तलब प्राप्त गर्नेछन् भने 4 वर्षपछि सेवाबाट बाहिरिँदा एकमुष्ट 11 लाख रुपियाँ पाउनेछन्। 11 लाख भारू पाउनेछन्। पेन्सन सहितको अन्य सुविधा भने पाउने छैनन्। भारतले पहिलो चरणमा 4 वर्षसम्म 46,000 का दरले युवाहरूलाई सुरक्षा फौजमा भर्ना लिने योजना बनाएको छ। नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सन्धिका आधारमा गोर्खा भर्ती खुल्दै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरपालिका अन्तर्गतका सार्वजनिक तथा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता त्याग्न निर्देशन दिनुभएको छ। दलीय आबद्धतासँग सम्बन्धित कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता लिएको भए रद्द गर्न सम्बन्धित दल र तिनका भ्रातृ शिक्षक संस्थालाई पनि उहाँले आग्रह गर्नुभएको छ। हिजो विज्ञप्ति जारी गर्दै मेयर शाहले भन्नुभएको छ, राजनैतिक आबद्धता कायम राखेको भए काठमाडौँ महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीले त्यस्तो तत्काल त्याग गरी कानूनको परिपालना गर्न सूचित गरिन्छ। उहाँले दलसँगको आबद्ध त्याग नगरी सार्वजनिक रूपमा उजुरी आह्वान गरी वा अन्य उपाय बमोजिम प्राप्त सूचनाका आधारमा कानूनी कार्यवाही अगाडि बढाउने नीति अख्तियार गरिने भन्दै सचेत गराउनु भएको हो। महानगरपालिकाका कुनै पनि कर्मचारीले राजनैतिक दल वा संगठनको सदस्यता लिन, राजनैतिक क्रियाकलापमा संलग्न हुन वा अन्य कुनै पनि राजनैतिक गतिविधिमा भाग लिन नपाइने व्यवस्था रहेको विज्ञप्तिमा उल्लेख छ। सो व्यवस्था काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 को दफा 45 ले गरेको शाहले जनाउनु भएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खण्ड ग ले पनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारी कुनै पनि राजनैतिक दलले सदस्यता दिन नहुने व्यवस्था गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनमा 26,000 भन्दा बढी कैदी बन्दीले मतदान गर्न पाउने भएका छन्। विभिन्न कसुरमा अदालतबाट दोषी ठहर भई सजाय भुक्तानरत मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका तथा विगत जरिवाना तथा धरौटी तिर्न नसकी थुनामै रहेका गरी कुल 26,129 कैदी बन्दीले समानुपातिकतर्फ मतदान गर्न पाउने भएका हुन्। उनीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ मतदान गर्न पाउनेछन्। यसअघिका निर्वाचनमा खटिएका कर्मचारीले मात्रै समानुपातिक मतदानमा भाग लिन पाउँथे। यसपटक
निर्वाचन आयोगले कैदीबन्दीलाई पनि मतदान प्रक्रियामा पहिलो पटक सहभागी गराउँदैछ। 2079 मङ्सिर 4 मा प्रतिनिधि र प्रदेशसभाको निर्वाचन एकै चरणमा हुँदैछ। त्यसका लागि गृहमन्त्री अध्यक्ष रहेको केन्द्रीय सुरक्षा समिति निर्वाचन सुरक्षा योजना निर्माणका क्रममा छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कैदीबन्दीलाई जनप्रतिनिधि चयनमा सम्भवतः पहिलो पटक मतदान अधिकार प्रदान गर्न लागि बताउनुभयो। यसका लागि आयोगले 71 वटा कारागारलाई मतदान स्थल तोकेर मतदान अधिकृत, सहायक मतदान अधिकृत र निर्वाचन कर्मचारी तथा सुरक्षाकर्मी खटाइने बताउनुभयो। प्रमुख आयुक्त थपलियाले कान्तिपुरसँग भन्नुभयो, अरू ठाउँमा जसरी मतदान हुन्छ यसपटक 71 वटा कारागार कार्यालयमा पनि मतदान स्थल तोकेर त्यसैगरी मतदान अधिकृत सहितका कर्मचारी र सुरक्षाकर्मी खटाइन्छ। त्यसका लागि आयोगले आवश्यक तयारी गरिरहेको छ। प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईका अनुसार मतदान प्रक्रियामा 1654 महिला र 24475 पुरुष कैदीबन्दीले भाग लिन पाउनेछन्। सरकारले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न उच्चस्तरीय तलब सुविधा आयोग गठन गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको जानकारी दिनुभयो। देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने। यस्तै मन्त्री परिषद बैठकले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने गरी यसअघि गरेको निर्णय पनि खारेज गरेको छ। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारी तीव्र पारेको छ। पार्टीको हिजो बसेको स्थायी कमिटी बैठकमा विभिन्न पार्टीबाट प्रवेश गरेका नेताहरूको व्यवस्थापन, जिम्मेवारी लगायत विषयलाई लिएर छलफल भएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उपमहासचिव गुरुङले कार्यविधि बनाएरै देशभर पार्टी प्रवेश गरेकाहरूको विवरण दुरुस्त राख्न सम्बन्धित कमिटीलाई निर्देशन दिएको जानकारी दिनुभयो। अहिले पार्टीमा विभिन्न दल थोडी प्रवेश गर्ने लड्न चलेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ। साथै प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटीमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मात्रात्मक व्यवस्थापन गर्ने निर्णय गरेको छ। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड प्रस्ताव गरेको छ। सो प्रस्ताव केन्द्रीय कमिटीले पारित गर्ने गुरुङले बताउनुभयो। हिजो बसेको बैठकबाट भदौको 10 र 11 गते बस्ने केन्द्रीय कमिटी बैठकका लागि एजेन्डा तय भएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मस्तिष्क पलायन रोक्न र स्वदेशमै युवालाई आकर्षित गर्न भन्दै युवा लक्षित स्वरोजगार कार्यक्रममा वृद्धि गर्ने सरकारको घोषित योजना नै हो। सरकारले युवा स्वरोजगार कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकी कार्यक्रम, गरिबी निवारण कोष लगायतका कार्यक्रमको उद्देश्य युवालाई उद्यमी बनाई रोजगारी सृजना गर्ने र युवा पलायन रोक्ने प्रयास गरेको छ। तर तिनको प्रभावकारिता अपेक्षित छैन। यही पृष्ठभूमिमा सरकारले बेलायत सरकारसँग श्रम सम्झौता गरी नर्स सहितका स्वास्थ्य कर्मीलाई निशुल्क रूपमा बेलायत पठाउने तयारी गरेको छ। कतिपय जानकारहरूले दक्ष जनशक्ति विदेश पठाउँदा त्यसबाट दक्ष कामदारको अभाव सिर्जना हुने र कालान्तरमा श्रम बजारमा ठूलो क्षति पुर्याउने भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपालले हालसम्म 11वटा राष्ट्रसँग सरकारी स्तरमा श्रम सम्झौता गरेको छ। सोमबार मात्रै पनि नेपालले बेलायतसँग श्रम सम्झौता गरेको छ, जस अनुसार नेपालमा अनुभवी र दक्ष नर्स सहित ल्याब असिस्टेन्ट, अनमी, बीएन नर्स, फार्मासिस्ट लगायतले पनि बेलायतमा रोजगारीका लागि अवसर प्राप्त गर्नेछन्। सम्झौतामा उल्लेख भए अनुसार बेलायतको स्वास्थ्य क्षेत्रमा कार्यरत रहँदा नेपाली स्वास्थ्य कर्मीले सेवा, सुविधा र अधिकार बेलायती स्वास्थ्य कर्मी सरह हुने व्यवस्था मिलाइएको छ। यसअघि नै मन्त्रालयले 10,000 नर्सलाई बेलायत पठाउने भनेको थियो। सम्झौता अनुसार पहिलो चरणमा 1,000 नर्सलाई बेलायत पठाउने सरकारको तयारी छ। सरकार बीच सम्झौता भएको र तेस्रो पक्ष संलग्न नभएकाले यसको लागत शून्य हुने भनिएको छ। नेपाल र बेलायत बीच सम्झौता भए पनि त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयका कतिपय कुराहरू छलफलकै चरणमा रहेका छन्। त्यसका लागि कार्यान्वयन ढाँचा के कसरी बनाउने भन्ने पनि छलफलकै क्रममा रहेको छ, जसमा स्वास्थ्य कर्मीको छनौट, पदस्थापन र सेवा सुविधा सम्बन्धी मापदण्ड उल्लेख गरिनेछ। व्यक्तिगत अवसरका रूपमा नर्स सहितका स्वास्थ्य क्षेत्रका
कामदार विदेशमा जाँदा त्यो सञ्जालले धेरैलाई अवसरको ढोका खोल्नुका साथै रेमिट्यान्समा पनि बल पुग्ने आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउँछन्। आकर्षक गन्तव्य स्थलमा आकर्षक किसिमको काम र आकर्षक किसिमको पारिश्रमिक चाहिँ आर्जन गर्न सक्नुभयो भने उहाँहरूको लाइभलीहुडमा चाहिँ पक्कै पनि केही कन्ट्रिब्युट गर्छ। त्यो चाहिँ नि सम्बन्धित व्यक्तिको लागि फाइदा हुन्छ र सम्बन्धित व्यक्ति जो नेपाली नागरिक कुनै हिसाबले फाइदा हासिल गर्नु भनेको चाहिँ समग्रमा देशलाई पनि सकारात्मक नै मान्न सकिन्छ कि चाहे त्यो रेमिटेन्सका माध्यमबाट होस् चाहे चाहिँ नि केही संख्यामा नै सही व्यक्तिहरूको चाहिँ लाइभलीहुडमा चाहिँ एउटा स्तर उन्नति हुनु भनेर भनेको त्यो पनि नेपालकै लागि पनि लाभ हो भनेर भन्न सकिन्छ। विज्ञ नेपालकै मतमा नेपाल नर्सिङ परिषदकै रजिस्ट्रार सरला केसी पनि सहमत छिन्। नेपालमा रहेका स्वास्थ्य कामदारलाई सरकारले व्यवस्थापन गर्न नसकेको अवस्थामा विदेशमै भए पनि उनीहरूलाई रोजगारीको अवसर प्राप्त भए उनीहरूको व्यक्तिगत जीवनस्तर उकासिने र दक्षता र सिप अभिवृद्धि हुने केसीको तर्क छ। सरकारले व्यवस्थापन नगरेपछि नर्सहरूले त्यसरी जान पाउनु महिनाको चाहिँ 4 लाख रुपियाँ खान पाउनु भनेको त्यो चाहिँ एउटा मेरो पर्सपेक्टिभबाट चाहिँ पोजिटिभ पोइन्ट। नेपालमा विशेष गरी निजी क्षेत्रमा कार्यरत नर्स सहित अन्य स्वास्थ्यकर्मीले एकदमै कम पारिश्रमिकमा काम गरिरहेका बेला यो निकै राम्रो अवसर भएको कतिपयको बुझाइ छ। यस अवस्थामा सरकारको यो कदमले उनीहरू उत्साहित नै छन्। काठमाडौँको एक अस्पतालमा कार्यरत रेडियोग्राफर पूजा बजगाई ती मध्येकी एक हुन्। उनी भन्छन्, स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकदम कम तलबमा काम गर्नुपर्ने बाध्यता छ। त्यसमाथि पैसा नदिने, समयमा पैसा नदिने समस्या, त्यसमाथि अब हाम्रो पर्सनल ग्रोथ पनि छैन, केही ग्रोथै छैन यहाँ बसेर। यसको अहिलेको सिचुएसन चाहिँ एकदमै निम्न हुँदै गइरहेको छ अनि केही अवसर पनि छैन, केही एक्स्ट्रा नलेज पनि छैन। त्यसले जहाँ राम्रो अपर्च्युनिटी भेटिन्छ त्यही नै जाने हो। सबैजना जाने नै चाहन्छन्, म पनि जान चाहन्छु। लाँदाखेरि पनि अब जस्तै यहाँ वेल सेटल भएको नर्सेसहरूलाई अपर्च्युनिटी नदिएर जो चाहिँ अपर्च्युनिटी नपाइरहेको एकदम वेल एजुकेटेड डिजर्भिङ छ उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिने अनि हाम्रो भन्दा नि राम्रो चाहिँ गर्नुभयो भने एकदम बेस्ट। आकर्षक तलब, सेवा, सुविधा र गन्तव्य, व्यक्तिगत वृत्ति विकास अनि मुलुकका लागि पनि रेमिट्यान्स अनि असल मित्र राष्ट्रसँग कुशल सम्बन्ध लगायतका सकारात्मक पक्ष भए पनि यसका केही नकारात्मक पक्ष पनि जानकारहरूले केलाएका छन्। नेपाली श्रम बजारमा यसै पनि दक्ष जनशक्तिको अभाव रहेको भन्दै उनीहरूले सरकारले दक्ष कामदारको गन्तव्य विदेशलाई मात्रै बनाउने हो भने यसले नेपाली श्रम बजारमा प्रभाव पर्ने बताएका छन्। नेपाल नर्सिङ परिषदकी रजिस्ट्रार केसी भन्छन्, फेरि एक ढङ्गको नर्सको हिसाब किताबले नर्सको फ्यामिलीको पर्सपेक्टिभबाट राम्रो छ, इङ्ल्यान्ड घुम्न पाउँछन्, पैसा राम्रो छ, सुरक्षाको ग्यारेन्टी उनीहरूले लिएको छ, त्यो राम्रो छ। तर देशलाई चाहिँ खडेरिनै पर्दैन नि, अहिले भर्खरै पर्दैन, यही क्रम हो भने चाहिँ खडेरी पर्छ। एक ढङ्गले सङ्कटै जस्तो चाहिँ उत्पन्न हुन्छ। सरकारले एकातिर युवालाई स्वदेशमै रहने वातावरण बनाउने भनिरहँदा अर्कोतिर भने वैदेशिक रोजगारीमा पठाउन आफै साक्षी बसिराख्नु परेको बाध्यता देखिन्छ। वैदेशिक रोजगारीको क्षेत्रलाई सरकारले व्यवस्थापन गर्न नसक्दा त्यसको प्रभाव मुलुकको श्रम बजारमा पर्ने र युवा पलायन अझै बढ्ने आप्रवासन विज्ञ नेपालको तर्क छ। हाम्रो दक्ष जनशक्तिको यसै पनि यहाँ अभाव रहिरहेको अवस्थामा भएको दक्ष जनशक्तिलाई नै क्रमशः विदेश पठाउँदाखेरिमा चाहिँ हाम्रो यहाँको हेल्थ सेक्टरमा प्रदान गरिने सेवाको चाहिँ अवस्था के होला त भन्दाखेरिमा यसले चाहिँ अझ बढी समस्या थपिन्छ। दक्ष भएको जनशक्तिलाई स्वदेशमै विभिन्न ठाउँहरूमा चाहिँ सेवा प्रदान गर्नको लागि उहाँहरूबाट सेवा लिन पर्ने ठाउँमा झन् विदेश पठाउँदाखेरिमा चाहिँ हाम्रो यहाँ चाहिँ नेपालीहरूले सेवा पाउने कहिले त त्यसो भने त्यसकारणले गर्दा यसले चाहिँ झन् समस्या चाहिँ थप्छ भन्ने नै मलाई लाग्छ। अझै लाखौंको संख्यामा रहेका बेरोजगार, त्यसमाथि पनि वर्षेनी थपिने शिक्षित बेरोजगारलाई काम लगाउन सक्ने श्रम बजार नेपालमा देखिँदैन। यसर्थ पनि मुलुकमा बेरोजगार बनिरहेका कैयौं युवालाई रोजगारीका लागि गन्तव्य खोज्नु आवश्यक रहेको सरकारको भनाइ छ। श्रम सम्झौता गर्नुको मतलब नेपालमा श्रमिक नै रित्तिने गरी पठाउने नभई नेपालको माग पूरा गरेर बाँकी रहेका र अवसरबाट वञ्चित भएकालाई प्राथमिकतामा राखिने भएकोले त्यसबाट कुनै ठूलो क्षति नहुने श्रम, रोजगार तथा सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालको तर्क छ। पिछडिएको चाहिँ जाति, समुदाय, वर्ग र त्यो समुदायलाई हामीले प्रायोरिटी दिने हो। त्यसरी चाहिँ जाने हामी कहाँ भएको मान्छेहरू चाहिँ श्रम सम्झौता हुँदाखेरि चाहिँ हामीले सबै झिकेर पठाउने अनि त्यसपछि चाहिँ नि अर्को देशको चाहिँ पदपूर्ति हुन्छ कि भन्ने यो कन्फ्युजन छ, त्यो चाहिँ होइन। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै स्वदेशमै रोजगारीका लागि सम्भावनाहरू खोजी गर्नु सहज पक्कै छैन। शिक्षित युवा बेरोजगार बढ्नु, मुलुकमा पर्याप्त रोजगारीका अवसरहरू सृजना हुन नसक्नु, सिप विकास र रोजगारी बीच तालमेल नहुनु जस्ता समस्या वर्षौंदेखि कायमै छन्। यस्तो अवस्थामा विदेशलाई मात्र गन्तव्य नबनाई आन्तरिक श्रम बजारलाई पनि उकास्नतर्फ सरकारको ध्यान जानु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार।
मिटर ब्याजमा पैसा लगानी गरेर सोझा सीधा सर्वसाधारणलाई उठीबास बनाउने सुदखोर विरुद्ध प्रहरीले कारबाही अघि बढाएको छ। गृह मन्त्रालयद्वारा गठित कार्यदलमा परेका उजुरी र पीडितका तर्फबाट दर्ता भएका जाहेरीका आधारमा अदालतबाट पक्राउ पूर्जी लिएर प्रहरीले अनुसन्धान थालेको हो। सोही क्रममा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले हिजो 2 सुदखोरलाई पक्राउ गरेको छ। नवलपरासीको प्रतापपुर गाउँपालिका 9 बेलाटारीका जगदीश बानिया भनिने 55 वर्षीय जगदीश कानु र काठमाडौँ भीमढुङ्गाका 55 वर्षीय लाल बहादुर खड्का काठमाडौँबाट पक्राउ परेका हुन्। CIB प्रमुखको AIG उत्तम सुवेदीले दुवैमाथि अनुसन्धान अघि बढाइएको बताउनुभयो। AIG सुवेदीले भन्नुभयो, मिटर ब्याजका नाममा सापटी दिएर सोझा सर्वसाधारणबाट 10औं गुणासम्म रकम असुल्ने र रकम सापटी लिनेलाई पत्तै नदिई तमसुक गर्ने 2 जनालाई पक्राउ गरिएको छ। यस्ता पीडितले CIB र अरू प्रहरी युनिटमा गएर जाहेरी दिन सक्नुहुन्छ। हामी आफै पनि त्यस्ता सुदखोरको पहिचान गरेर अनुसन्धान गरिरहेका छौं। गृह मन्त्रालयका अनुसार विभिन्न जिल्ला प्रशासन कार्यालयमा सुदखोर विरुद्ध 1937 को उजुरी परेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 2076 देखि 2079 साउन 23 सम्म 9 जिल्लाका प्रहरी कार्यालयमा सुदखोर विरुद्ध 76 वटा उजुरी परेकोमा 44 विरुद्ध 11 वटा मुद्दा अदालतमा दर्ता भएका छन्। 2077-78 मा 1 जना, 78-79 मा 23 विरुद्ध 5 वटा र 79 वैशाखदेखि साउन 23 सम्म 17 जना विरुद्ध 2 वटा मुद्दा विभिन्न जिल्ला अदालतमा दायर भएको छ। दाङ जिल्ला अदालतमा 3, धनुषा, पर्सा र मकवानपुरमा 1-1, नवलपरासीमा 2, महोत्तरी र सप्तरीमा 7-7, सर्लाहीमा 5 र सिराहामा 17 जना सुदखोर विरुद्ध छुट्टा छुट्टै 11 वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। बैंक तथा वित्तीय संस्थाले ऋणीको वार्षिक कारोबार बिक्रीको अधिकतम 25% सम्म मात्र चालु पुँजी कर्जा प्रवाह गर्न पाउने भएका छन्। यस्तो कर्जाको अवधि 1 वर्ष वा त्यसभन्दा कम हुनुपर्नेछ र कर्जा नवीकरण गर्न सकिनेछ। तर 2 करोड रुपैयाँ वा त्यसभन्दा कम रकमको चालु पुँजी कर्जाको सीमा निर्धारण गर्दा अनुमानित वार्षिक कारोबारको अधिकतम 20% ले हुन पाउने रकमसम्म मात्र कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 मा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले उद्यम व्यवसायको विभिन्न सूचक विश्लेषण गरेर विशेष प्रकृतिको आवश्यकता देखे कर्जा फाइलमा कारणहरू उल्लेख गरी अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 40% ले हुन आउने रकमसम्म कुल चालु पुँजी कर्जा सीमा कायम गर्न सक्नेछ। राष्ट्र बैंकले गत वर्ष नै सो मार्गदर्शनको मस्यौदा तयार पारेको थियो। अहिले प्राप्त सुझाव समावेश गरेर मार्गदर्शनलाई अन्तिम रूप दिएर कार्यान्वयनमा ल्याएको हो। तर स्थिर चालु पुँजी कर्जा आवश्यक परेको हकमा भने बैंक तथा वित्तीय संस्थाले कम्तीमा 5 वर्षका लागि आवधिक प्रकृतिको कर्जा प्रवाह गर्न सक्ने व्यवस्था पनि मार्गदर्शनमा छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणका लागि आह्वान गरिएको दोस्रो पटकको बोलपत्र पनि विवादमा परेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले असार 10 मा गोरखापत्रमा बोलपत्रको सूचना प्रकाशन गरेको थियो। प्रकाशित सूचनामा प्राधिकरणले चाहे अनुसारका निर्माण व्यवसायी आउन नसक्ने देखिएपछि प्राधिकरणले सूचना प्रकाशन भएको 12 घण्टा नबित्दै यी बोलपत्रको साइटमा गएर पहिलो पटक बोलपत्र संशोधन गरेको थियो। त्यसपछि साउन 8 मा 2 पटक संशोधन गरियो। तेस्रो पटक साउन 13 मा बोलपत्रको सूचना चौथो पटक संशोधन गरिएको हो। प्राधिकरण आफैले गरेका 4 पटकका संशोधनले राज्यलाई बढी नोक्सानी हुने र आफूले चाहे अनुसार सहमति गरेको निर्माण कम्पनी छनौट गर्न सहज बनाएको छ। सबै संशोधन सार्वजनिक खरिद ऐन र नियमावली विपरीत छन्। ठेक्का प्रकरणमा भएको बोलपत्र संशोधन र प्रक्रिया नै नियम विपरीत भएको भन्दै 3 बुँदामा त्रुटि औलाएर सार्वजनिक खरिद अनुगमनको कार्यालयले पनि साउन 19 मा पत्र लेखेर प्राधिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत पहिलो पटक 2078 फागुनमा अघि बढेको ठेक्का प्रक्रियामा पनि राज्यलाई 1.5 अर्ब नोक्सान हुने गरी सेटिङ गरेको आरोप लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र तत्कालीन प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक अनन्तराज घिमिरेलाई लागेको थियो। आरोप र विवाद बढ्दै गएपछि निर्देशक घिमिरेले 2078 चैत 14 मा राजीनामा दिनुभएको थियो। घिमिरेको राजीनामापछि सरकारले 2078 चैत 25 मा प्युठानका छविराज पोखरेललाई प्रमुख कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। पोखरेल आए लगत्तै उहाँले रद्द भएको बोलपत्रलाई पुनः प्रक्रिया सुरु गरेर अघि बढाउनु भएको थियो। अस्पताल भवन निर्माण लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना हो।
अन्तर्राष्ट्रिय प्रसङ्ग बङ्गलादेशमा विद्युत आपूर्ति हुन नसकेपछि सरकारले शैक्षिक र कार्यालय समय घटाउने निर्णय गरेको छ। गत महिना सरकारले दैनिक 2 घण्टा विद्युत कटौती गर्ने सूचना जारी गरेको थियो। शुक्रबार मात्रै बिदा हुने बङ्गलादेशका विद्यालय अब शनिबार पनि बन्द गर्ने सरकारले निर्णय गरेको छ। सरकारी कार्यालय तथा बैंकहरू दिनको 1 घण्टा कम अर्थात् 7 घण्टा खोल्ने निर्णय गरिएको छ। बिजुलीको खपत कम गर्न सरकारले प्रारम्भिक योजना अनुसार सो निर्णय गरेको हो। सरकारले दैनिक 2 घण्टाका लागि भने पनि त्योभन्दा बढी लोडसेडिङ हुने गरेको बीबीसीले उल्लेख गरेको छ। पेट्रोलको मूल्य 50% बढ़ाएको भन्दै सरकार विरुद्ध उत्रिएका सर्वसाधारण विद्युत सेवा कटौती समेतको मारमा परेका छन्। युक्रेनमा जारी संकटका कारण इन्धनको मूल्य बढेपछि बङ्गलादेशको अर्थतन्त्रमा गम्भीर असर गरेको छ। विदेशी मुद्रा कोषमा परेको दबावका कारण सरकारले इन्धनको मूल्यमा 50% वृद्धिको निर्णय गरेको थियो। अब खेल प्रसङ्ग। EFL च्याम्पियनशिप फुटबलको पछिल्लो खेलमा बर्नली एस्टन भिल्ला एभर्टन विजयी भएका छन्। गैराती भएको खेलमा बर्नलीले श्रुसबरी टाउनलाई 1-0 गोल अन्तरले हराएको छ। बर्नलीका लागि 50औं मिनेटमा सामुअल बास्टियनले गरेको गोल नै निर्णायक भयो। एस्टन भिल्लाले बोल्टन वान्डरर्सलाई 4-1 गोल अन्तरले हराएको छ। एभर्टनले फिल्डवुडले 1-0 गोल अन्तरले हराएको छ। डेमाराई ग्रेले एभर्टनका लागि 28औं मिनेटमा गोल गरे। लेस्टर सिटी स्कट पोर्टसँग गोलरहित बराबरीमा रोकिएको छ। वेस्ट ब्रोम भने डर्बीसँग 1-0 गोल अन्तरले पराजित भयो। यसैगरी क्रली टाउनले फुलह्याममाथि 2-0 गोल अन्तरले जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।